सबैजनालाई नमस्कार। एसटीवाई क्लासेसमा तपाईहरुलाई फेरि पनि स्वागत छ। हेर्नुस् त, आज हामी कार्यक्षमतामा आधारित टाइपको क्वेशन लिएर तपाईहरुको अगाडिमा उपस्थित भइसकेका छौं। अनि यो हाम्रो टाइप 2 हो, किनकि टाइप 1 मैले पढाइसकेको छु कुन एलसीएम बाट कसरी गर्ने है। एलसीएम मेथडबाट जति बेला समय दिए हुन्छ टाइप 2 हो, यो टाइप 1 भइसकेको छ। कार्यक्षमतामा आधारित क्वेशनहरु दिरा हुन्छ। कस्तो क्वेशनहरु हुन्छ यहाँ म हल्का हजुरहरुलाई जानकारी गराइदिन्छु। यसमा यस्तो टाइपको क्वेशन भित्र के दिया हुन्छ भन्दाखेरि ए ले बी भन्दा 3 गुना काम गर्न सक्छ, ए बी भन्दा 4 गुना दोब्बर काम गर्न सक्छ, 30% बढी काम गर्न सक्छ। त्यस्तो टाइपको क्वेशनहरु दिराको हुन्छ यस्तो टाइपको क्वेशनमा है। हामी यस्तो टाइपको क्वेशन गर्नु भन्दा अगाडि एफिसिएन्सीको केही हामीले टाइमसँग रिलेसन र त्यो सम्बन्धी कन्सेप्टहरु बुझ्ने प्रयास गर्छौं। अनि त्यसपछि म क्वेशनबाट त्यो कन्सेप्ट झन क्लियर गराउँछु हजुरहरुको। हेरौं त्यसो भए यहाँ कन्सेप्ट के छ हेर्नुस् त। टाइम इन्टु एफिसिएन्सी बराबर हाम्रो हुन्छ वर्क। यो कुरा म फर्स्टै क्लासमा पढाइसकेको छु। टाइम इन्टु एफिसिएन्सी बराबर वर्क हुन्छ। टाइम भनेको समय भयो, एफिसिएन्सी भनेको कार्यक्षमता, जसलाई क्षमता पनि भन्न मिल्यो, अनि यो भनेको के हो हाम्रो कार्य हो। तपाईलाई एउटा कुरा मैले हिजोको क्लासमा भने थिए। के भने थिए भन्दाखेरि यदि हैन टाइम एन्ड वर्कमा वर्क जहिले पनि के हुँदो रहेछ, कन्स्टेन्ट हुँदो रहेछ, कहिले पनि चेन्ज हुँदैन। एकचोटी जुन वर्क हामी निकाल्छौं नि त्यो क्वेशन को लागि जतिसुकै मान्छे भए पनि ए सिंगल आओस्, 20 जना गर्न आओस् या 40 जना गर्न, जति जना आए पनि इन टाइम एन्ड वर्क इज कन्स्टेन्ट हुन्छ। यदि यो कन्स्टेन्ट हामीले राखदियौं भने टाइम को रिलेसन वा एफिसिएन्सी को रिलेसन इन्भर्सली प्रोपोर्शनल 1 टाइम भनेको यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। यो चाहिँ सम्झिराख्नु होला। सुन्नुस्, अनि यो के हो भनेर पनि म बुझाउँछु। एफिसिएन्सी इज इन्भर्सली प्रोपोर्शनल टु के हुँदो रहेछ, टाइम हुँदो रहेछ। सुन्नु त, जस्तै ए भन्ने मान्छे र बी भन्ने मान्छे छ। ए को एफिसिएन्सी 3 वटा टिकटक बनाउने एक दिनमा, या 3 वटा स्याउ खाने, या 3 वटा रसभरी खाने क्षमता छ। अनि बी को एफिसिएन्सी कति छ, एउटा टिकटक बनाउने क्षमता छ। हामी के भन्न सक्छौं, यो अनुपात छ भने अनुपात बुझौं कि 3 वटा कामको गरिरहेछ, ए ले गर्न सकिरहेछ अनि बी ले एउटा काम मात्रै गर्न सकिरहेछ भने समय कसलाई बढी लाग्छ? समय अफ कोर्स जसको कार्यक्षमता कम छ त्यसलाई लाग्ने हो। तपाई बुझ्नु न, डाइरेक्ट सोच्नुस् त, जसको क्षमता कम छ त्यस कुनै पनि काम गर्नको लागि बढी समय लिन्छ होला त्यो मान्छेले। अनि जसको क्षमता बढी छ, यो त क्षमता हो, मैले एफिसिएन्सी को कुरा गर्दै छु, यो त एफिसिएन्सी हो, कार्यक्षमता हो। ए ले कति दिनमा काम गरिरहेछ, कतिवटा काम गरिरहेछ, 3 वटा, अनि बी ले कतिवटा काम गरिरहेछ, एउटा। तर यो त एफिसिएन्सी को रेशियो हो। अनि यो कुरा हामीलाई थाहा छ, जसको एफिसिएन्सी बढी भयो, क्षमता बढी भयो भने त्यो मान्छेलाई कम समय लाग्छ। त्यही भनेछु, एफिसिएन्सी इज इन्भर्सली प्रोपोर्शनल टु टाइम को अर्थ हो कि टाइम बढी लिने मान्छेको एफिसिएन्सी कम हुँदो रहेछ वा एफिसिएन्सी बढी भएको मान्छेको टाइम कम हुँदो रहेछ। भने यसको हामी टाइम को यदि लेख्नु पर्यो भने, टाइम को के अनुपात लेख्नु पर्यो भने हामी के लेख्छौं, 1:3। यसरी लेख्न मिल्छ। टाइम एन्ड वर्कमा यदि ए को एफिसिएन्सी 3 छ भने उसले समय कति लिन्छ, 1 दिन मात्रै लेला। बुझ्नको लागि भन्दै छु। अनि एफिसिएन्सी जसको 1 छ त्यसलाई 3 दिन लाग्छ है। यसरी हामी बुझ्छौं। टाइम र एफिसिएन्सी को रिलेसन कस्तो छ, इन्भर्सली प्रोपोर्शनल। साइन्स पढ्नु भएछ भने तपाईहरुलाई डाइरेक्टली प्रोपोर्शनल र इन्भर्सली प्रोपोर्शनल मजाले थाहा होला। थाहा छैन भने इन्भर्सली प्रोपोर्शनल को अर्थ हुन्छ जसको एफिसिएन्सी बढी छ त्यसको टाइम, त्यसले टाइम कम लिन्छ, जसको क्षमता बढी छ त्यसले टाइम कम लिन्छ, जसको क्षमता कम छ त्यो मान्छेले कुनै पनि काम गर्न टाइम बढी लिन्छ। हामी डाइरेक्ट यसरी लेख्न सक्छौं। यदि ए को एफिसिएन्सी 3:1 हो भने टाइम को रेशियो के होला, 1:3। यसले 1 दिनमा काम गर्छ भने समयमा यसले 3 दिनमा गर्छ, किनकि यसको एफिसिएन्सी कम छ। यसको एफिसिएन्सी बढी भएको कारणले यसले टाइम कम लिएछ। यो कुरा बुझ्न सक्यो भने हामी मजाले क्वेशन तर्फ जान सक्छौं है। ल हेर्नुस्, म क्वेशनमा जान्छु त्यसो भए। ल हेर्नुस् त, क्वेशन यहाँ आइसक्यो।
सुन्नु, ए ले बी भन्दा दोब्बर काम गर्न सक्छ, ए ले बी भन्दा दोब्बर काम गर्न सक्छ। यसको अर्थ के हो? यसको अर्थ हो कि ए ले यदि 2वटा रसभरी खाइरहेछ एक दिनमा भने बी ले कतिवटा रसभरी वा लालमोहन गुलाब जामुन खाइरह होला? एउटा खाइरह होला, हैन? अब यो पढ्नुस् त, तपाईलाई एक्ज्याक्ट थाहा हुन्छ। ए ले बी भन्दा दोब्बर काम गर्न सक्छ, गरिरहेछ कि नै? ए ले 2वटा रसभरी खाइरहेछ, बी ले एउटा खाइरहेछ भने दोब्बर काम गरिरहेछ। तर यो कार्यक्षमता हो, दोब्बर तेब्बर 30% बढी 40% बढी भनेको कार्यक्षमतालाई जनाउँछ है। सक्छ, दुवैजना मिलेर काम 14 दिनमा गर्न सक्छ। एउटा कुरा भन्नुस् त, ए ले 2टा रसभरी खाइरहेछ, बी ले एउटा रसभरी खाइरहेछ भने दुवैजना मिलेर कतिवटा रसभरी खाइरहेछ? 3वटा, हैन? दुवैजना मिलेर 3वटा रसभरी खाइरहेछन्। अनि क्वेशनले के भन्यो कि दुवैजनाले कति दिनसम्म खायो? 14 दिनसम्म काम गरेछ, 14 दिनसम्म काम गरेछ भने जम्मा रसभरी कति खायो होला या जम्मा काम कति गर्यो होला? वर्कको फर्मुलै हाम्रो हुन्छ टाइम इन्टु एफिसिएन्सी। यो दुईजनाको एफिसिएन्सी एक दिनमा 3वटा रसभरी खाइरहेछ अनि कति दिनसम्म, टाइम कति दिनसम्म खायो? 14 दिनसम्म भने जम्मा रसभरी कतिवटा खायो होला? 14 दिनसम्म खायो अनि एक दिनमा 3वटा खाइरहेको थियो भने 42वटा रसभरी खायो। यही हाम्रो वर्क आएन? वर्कको फर्मुला हैन यो? 42वटा रसभरी थियो अनि यही 42वटा रसभरीलाई सोधिरहेछ क्वेशनले के कि यो ए भन्ने मान्छेलाई कति दिन लाग्छ? यो त एफिसिएन्सी दिया हो नि, अब समय सोधिरहेछ। ए एक्लैलाई यो 42वटा रसभरी खानको लागि कति समय लाग्छ? हामीलाई समयको फर्मुला थाहा छ। समयको फर्मुला जहिले पनि हुन्छ वर्क अपन एफिसिएन्सी। अनि कसको एफिसिएन्सीले भाग गर्ने? जसको समय सोधिरहेछ। ए एक्लैको समय सोधिरहेछ भने हेर्नुस् त, ए एक दिनमा 2वटा रसभरी खाइरहेछ अनि भनेछ कतिवटा रसभरी खानको लागि? काम कतिवटा छ त्यहाँ? 42वटा रसभरी खानु छ अनि ए ले एक दिनमा 2वटा खाइरहेछ भने उसको एफिसिएन्सी 2 भयो। अब यो भाग गर्नुपर्छ र हामी डाइरेक्ट भन्न सक्छौँ 42वटा रसभरी खानु छ, 42वटा टिकटक बनाउनु छ, एक दिनमा 2वटा खाइरहेछ भने रसभरी खाइरहेछ भने जम्मा कति दिन लाग्ने हो? काट्दाखेरि 21 दिन। हामी मजाले भन्न सक्छौँ यसको एन्सर कति हो? 21 दिन। एकदम सजिलो छ यो एफिसिएन्सी बेस्ड क्वेशन त झन् सजिलो है। सुन्नुस्, ए ले बी भन्दा दोब्बर काम गर्न सक्छ, मैले लेखिदिए। ए ले 2वटा काम गरिरह होला भने बी ले एउटा काम गरिरह होला। त्यसो भए दुवैजना मिलेर कतिवटा काम गरिरहेछ? 3वटा काम गरिरहेछ, त्यो पनि थाहा भयो। क्वेशनले के भनेछ? दुवैजना मिलेर एउटा काम 14 दिनमा गर्न सक्छ भनेको 14 दिनमा गर्न सक्छ। दिन कति दियो? 14 अनि यिनीहरूको एफिसिएन्सी हामीलाई थाहा छ 3, 14 तिया 42वटा काम होला किनकि वर्कको फर्मुला हो यो टाइम इन्टु एफिसिएन्सी। मैले फर्स्ट क्लासमा यो वर्क के हो भनेर भनिसकेको छु। 42वटा काम गर्नु छ, ए लाई कति समय लाग्छ? ए को समय पत्ता लगाउनको लागि वर्कलाई एफिसिएन्सीले भाग लगाउनु पर्यो। जसको समय सोधेछ त्यसको एफिसिएन्सीले समय सोधिरहेछ ए को, हामी वर्क 42 लाई ए को एफिसिएन्सीले भाग लगाइदियौँ। हामीलाई थाहा भयो कि 21 दिनमा यसले गर्न सक्छ। अर्को क्वेशन गरौँ, त्यहाँबाट झन् क्लियर हुन्छ तपाईहरुलाई। ल, ए बी भन्दा 30% बढी काम गर्न सक्छ। अनि जति बेला म प्रतिशत पढाउँछु त्यति बेला बढी कम भनेको के हो भनेर तपाईहरुलाई बुझाउँछु। पर्सेन्टेज इन्क्रिज र डिक्रिज भनेको के हो भनेर बुझाउँछु। जहिले पनि बढी भनेको 100 मा बढी हुन्छ, कम भने पनि हामी के बुझ्छौं 100 बाट कम गरेर भनिरहेछ। प्रतिशतमा जहिले पनि आधार हाम्रो कहाँ हुन्छ 100% मा हुन्छ। बढी भन्ने बित्तिकै हामी तपाई भन्दा मेरो क्षमता 20% बढी छ भनेको अर्थ भयो मेरो 120 छ तपाईको 100 होला। आधार कहाँ हुन्छ 100 मा हुन्छ। सुन्नुस्, ए ले बी भन्दा 30% बढी काम गर्न सक्छ। यसको अर्थ के भयो कि ए ले बी भन्दा 30% बढी काम गर्न सक्छ भन्नुको अर्थ भयो कि बी ले 100 वटा काम गरिरहेछ भने यसले पक्कै पनि 130 गरिरह होला। त्यसपछि नै 30% बढी भनिरहेछ। आधार कहाँ हुन्छ 100 मा अनि 30% बढी भन्यो भने हामी के बुझ्छौं कि एउटाले 100 गरिरहेछ भने अर्कोले 130 गरिरह होला। ए ले 30 दिनमा गर्न सक्छ, कुनै काम एले 30 दिनमा गर्न सक्छ। तर यो धेरै ठूलो संख्या भयो। एउटा 0 र एउटा 0 मैले काट दिए। यसको अर्थ के भयो कि ए ले एक दिनमा
13वटा स्याउ खाइरहेछ अनि बी ले एक दिनमा 10वटा स्याउ खाइरहेछ। यो पनि 10 को 13 कति प्रतिशत बढी हो? 30% बढी हो है। भनेको के भन्न खोजिरहेछ? 30% बढीको अर्थ बी ले 10वटा स्याउ खाइरह होला भने ए ले 13वटा स्याउ खाइरह होला। त्यहाँ क्वेशनले भनिसक्यो, टाइम पनि दियो कसको? ए ले एउटा काम 30 दिनमा गर्न सक्छ। वर्क पत्ता लगाउनु पर्यो हामीलाई। वर्क को फर्मुला हुन्छ टाइम इन्टु एफिसिएन्सी। कसको टाइम दिइरहेछ? ए को। कति दिनसम्म? हेर्नुस् त 30 दिनसम्म। 30 दिनसम्म खाछ यो मान्छेले स्याउ। एक दिनमा 13वटा स्याउ खाने मान्छेले यदि 30 दिनसम्म खायो भने कति काम गर्यो? कतिवटा स्याउ खायो? 13 तिया 39 भनेको 390वटा स्याउ खायो यो मान्छेले। अनि यही स्याउ खानको लागि 390, किनकि काम कहिले पनि चेन्ज हुँदैन। एकचोटि काम निकाल्यौं त्यो फिक्स भइहाल्यो सबैको लागि। यो क्वेशनमा 390वटा स्याउ खानु छ अनि यो 390वटा स्याउ खानको लागि बी एक्लैलाई कति समय लाग्छ? समयको फर्मुला हुन्छ जसको समय सोधिरहेछ, वर्क त सबैको लागि फिक्स हो अनि जसको समय सोधिरहेछ त्यसको इफिसिएन्सीले भाग लगाइदिने। वर्क कति छ? 390वटा स्याउ खानु छ अनि यो मान्छे बी भन्ने मान्छे, बी को समय सोधिरहेछ अनि बी भन्नेको इफिसिएन्सी कति छ? 10 भने कति दिन लाग्छ? 39 दिन। यसरी हामी मजाले गर्न सक्छौं इफिसिएन्सी बेस्ड। म अर्को क्वेशनमा जान्छु अनि त्यहाँबाट झन् यस्तो टाइपको क्वेशनको कन्सेप्ट क्लियर गराउने कोसिस गर्छु। सुन्नुस् ल, रामको कार्यक्षमता हरिभन्दा तेब्बर भएको कारण। सुन्नुस्, अब यो कन्सेप्ट मैले अघि जस्ट भर्खरै कन्सेप्ट जति बेला क्लियर गर्ने बेलामा मैले भनेको थिएँ। यो भिडियो सुरुमा हेर्नु होला मैले के भनेको थिएँ, त्यसपछि यो क्वेशन मजाले बुझ्नुहुन्छ। ल, रामको कार्यक्षमता हरिभन्दा तेब्बर भएको कारण। एउटा कुरा भन्नुस् त, राम 3वटा काम गरिरहेछ भने हरि कतिवटा गरिरह होला? 1। त्यसैले त तेब्बर भने हो। यो के को रेशियो? इफिसिएन्सी को रेशियो। त्यो हामीलाई थाहा छ। यो के को रेशियो भयो? इफिसिएन्सी को रेशियो। रामको कार्यक्षमता हरिभन्दा तेब्बर भएको कारण 3वटा टिकटक बनाइरहेछ रामले भने हरिले एउटा बनाइरहेछ, तेब्बर भइदियो। कुनै कार्य समाप्त गर्न रामलाई हरिभन्दा 60 दिन कम समय लाग्छ। यो चाहिँ इफिसिएन्सी को रेशियो हो, तर यहाँ समय कम दिइरहेछ। इफिसिएन्सी को रेशियो छ भने हामी टाइम को रेशियो निकाल्न सक्दैनौं? मजाले निकाल्न सक्छौं। म अघि भनेछु यो 1 यतातर्फ जान्छ किनकि इन्भर्सली प्रोपोर्सनल हो अनि यो 3 यतातर्फ जान्छ। दिनको यो डे को अब के भयो? हामीलाई रेशियो दियो। यसलाई 1 दिन लाग्छ भने यसलाई 3 दिन लाग्छ अनि यसलाई दिन बनाउनु पर्यो भने हामी यसको पछाडी x लगाइदिन्छौं, यसलाई पनि x लगाइदिन्छौं। 1 को पछाडी x लाग्दैन, x आफै हुन्छ, तर मैले बुझाउनको लागि 1 को पछाडी x लगाइदिएछु। त्यो बुझ्नुस् x हो हैन। अब पढ्नुस् त क्वेशन के भनिरहेछ कि रामलाई हरिभन्दा 60 दिन कम समय लाग्छ। रामलाई हरिभन्दा 60 दिन कम समय लाग्छ भन्नुको अर्थ हरिलाई 60 दिन बढी समय लाग्छ। यिनीहरूको जुन डिफरेन्स छ नि त्यो कति दिनको रहेछ? 60 दिनको। बढी र कम भनेको त डिफरेन्स हो नि। तपाई भन्दा मेरो एज यदि 2 वर्ष बढी छ भने त्यो भन्नुको अर्थ के हो कि तपाई र मेरो एज को डिफरेन्स कति छ? 2 वर्षको छ। यो पनि भन्न खोज्या हो कि 60 दिनको डिफरेन्स हो दुई जनाको दिनमा 60 दिन बढी लाग्छ वा कम लाग्छको अर्थ के हो कि तिनीहरूको दिनको डिफरेन्स कति हो? 60। हामी यो लेख्न सक्छौं कि 3x - x = 60। मजाले लेख्न सक्छौं। भने 2x बराबर कति हुन्छ? 60 / 2x बराबर 60 हुन्छ अनि x बराबर कति हुन्छ? त्यसो भए x बराबर x, यो 3x - x गयो भने 2x भयो। x बराबर हुन्छ 60/2 भनेको 30। x बराबर 30 भयो हैन। x बराबर 30 भयो भने के सोधेछ? त्यसो भए राम र हरिले अलग अलग सो कार्य कति दिनमा गर्न सक्छ। राम 1x दिनमा गरिरहेछ भने 3 * x भनेको 1x भनेको
एक्स रामलाई कति 1x भनेको x बराबर हामी कति लगाएका छौं 30 भनेको रामलाई 30 दिन लाग्छ अनि यो हरि भन्ने मान्छेले 3x दिनमा गरिरहेछ भने 3 इन्टु 30 भनेको 90 दिन लाग्छ। यसरी हामी मजाले यो हेर्नुस् त यो एन्सर हो 30 दिन र 90 दिन हामी मजाले पत्ता लगाउन सक्छौं यस्तो टाइपको क्वेशनमा। यो कुरा एकदम इम्पोर्टेन्ट हो। यो दुईटाको रिलेसन इन्भर्सली प्रोपोर्शनल हुन्छ। यो 3:1 इफिसिएन्सी को रेशियो भयो भने डे को टाइम को रेशियो के हुन्छ 1:3 ठ्याक्कै उल्टो है। अनि यहाँ भनेछ अर्को क्वेशन हामी यस्तै टाइपको गर्छौं झन् बुझ्नुहुन्छ। ल अर्को क्वेशन गरेर देखाउँछु म हजुरहरुलाई। ल सुन्नुस् अर्को क्वेशनले के भनेछ बी ए भन्दा 3 गुना राम्रो कामदार भएको कारण ए ले बी भन्दा 40 दिन कम समयमा कुनै कार्य सिद्ध्याउन सक्षम छन्। तिनीहरू सँगै काम गर्दा उक्त कार्य कति दिनमा सकिन्छ। अहिले चाहिँ सँगै काम गर्न अघि त अलग अलग भने थियो सजिलो भयो थियो। अहिले सँगै काम गर्यो भने कति दिन समय लाग्छ हैन। सँगै काम गर्नको लागि यो त हेर्नुस् त यो कस्तो टाइपको क्वेशन हो फर्स्टै टाइपको तर पहिला हामीलाई के थाहा हुनु पर्यो तिनीहरूलाई कति समय लाग्छ छुट्टा छुट्टै। त्यसको लागि हामी के गर्छौं हेर्नुस् बी ए भन्दा 3 गुना राम्रो कामदार हो। यसको बी भन्दा ए 3 गुना राम्रो कामदार हो। यसको अर्थ के हो कि ए ले 3 वटा काम गरिरहेछ भने बी ले कतिवटा काम गरिरहा होला एउटा काम गरिरहा होला। अनि यो इफिसिएन्सी को रेशियो भयो हैन। म यसरी पनि लेख्न सक्छु कि बी ए यदि 3 वटा काम गरिरहेछ भने बी कतिवटा गरिरहा होला एउटा काम गरिरहा होला। यो त इफिसिएन्सी को रेशियो हैन। तर टाइम को रेशियो निकाल्नु पर्यो भने हामी के गर्छौं यो x हुन्छ भने यो कति हुन्छ 3x किनकि इन्भर्सली प्रोपोर्शनल हो दुईटा। अनि 40 दिन कम समयमा सिध्याइदिरहेछ को ए भन्नुको अर्थ के हो 40 दिन कम र बढी भन्यो भने त्यसको अर्थ हो डिफरेन्स दिन को डिफरेन्स भनेको 3x - x बराबर कति छ यहाँ 40 छ भने 2x बराबर कति भयो 40 अनि x बराबर हुन्छ 40/2 काट्दाखेरि हामीलाई थाहा भयो 20। यो 20 भयो x बराबर 20 भयो भने यो 3x बराबर कति हुन्छ 60 भनेको यसलाई कति दिन लागिरहेछ 20 दिन अनि यसलाई कति दिन लागिरहेछ 60 दिन। तर अहिले छुट्टा छुट्टै सोधे छैन कि हामी 20 र 60 भनिदिन्छौं। अब क्वेशनले सोधिरहेछ कि एक जनाले 20 दिनमा गर्न सकिरहेछ अर्को जनाले 60 दिनमा गर्न सकिरहेछ। क्वेशनलाई पूरा गर्यो कि नै क्वेशनलाई हेर्नुस् त 40 दिन कम लगाएछ कि नै एले यो 60 दिन र यो 20 दिन भयो भने 40 दिन कम लगाएछ। यहाँ भनेछ 40 दिन कम समयमा कुनै कार्य सिद्ध्याउन सक्छन् दुवै जना मिलेर। अब दुवै जना मिलेर भने हामी फर्स्टैको तरिका ए भनेको कति 20 बी भनेको कति 60 दुईटैको एलसीएम कति 60 अनि 60 वटा काम 20 दिनमा गरिरहेछ भने एक दिनमा 3 वटा काम गरिरहा होला। 60 वटा काम 60 दिनमा गरिरहेछ भने एक दिनमा एउटा काम गरिरहा होला। दुईटैको जोड दियौ हामी ए प्लस बी को इफिसिएन्सी हामीलाई कति आयो 4 दिन अनि 4 वटा काम ए प्लस बी को इफिसिएन्सी 4 आयो। अनि हामीलाई सोधेछ के दुवै जनालाई तिनीहरूलाई सँगै काम दुवै जना सँगै काम गर्यो भने कति दिनमा सकिन्छ। टाइम सोधेछ भने टाइमको फर्मुला के हुन्छ वर्क कति छ 60 वटा काम गर्नुपर्ने छ अनि तिनीहरूको इफिसिएन्सी कति छन् 4 भने हामी भाग लगाइदियो भने 15 दिन भने यसरी हामी गर्न सक्छौं 15 दिन। यहाँ डी नम्बरमा हाम्रो अप्सन छ है सँगै। सुन्नुस् पहिला हामीले पत्ता लगायो टाइम दुईटा टाइम पत्ता लागिसकेपछि दुईटा टाइम एकचोटी पत्ता लाग्यो कि हामी फर्स्ट प्रोसेसमा जान्छौं कुनमा एलसीएम निकालेर टोटल वर्क निकाल्यौं अनि टोटल वर्क आइसकेपछि त्यसलाई यो दुई जनाको इफिसिएन्सी निकालेर भाग गर्दियौं 15 हाम्रो एन्सर आयो। यो सबै गरिराख्नु पर्दैन एक्जाममा। तपाईले यदि बुझ्नुभयो भने प्र्याक्टिस गर्नुभयो भने यसरी भनेकै छ भने तपाई पत्ता लगाइदिन सक्नुहुन्छ कि एक जना 20 दिनमा र अर्कोले कति दिनमा गरिरहा होला 60 दिनमा गरिरहा होला। यसरी हामी 15 दिन मजाले निकाल्न सक्छौं। ल हेर्नुस् अब मान्छे अर्को क्लासमा म तपाईहरुको अगाडिमा योबाट सबभन्दा बढी लोकसभामा एक्जाम सोधेछ यस्तो टाइपको क्वेशन मान्छे काम गर्न आउने र बिचैमा छोडेर जान्छ नि त्यस्तो टाइपको क्वेशन धेरै चोटि आइसकेछ। म अर्को क्लासमा यो टाइपको सबै म्याक्सिमम क्वेशनहरु लिएर तपाईहरुको अगाडिमा उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि थ्यांक यू भेरी मच धन्यवाद।